गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले पहाडको वर्तमान राजनैतिक अवस्था विषयमा आज एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। अहिले जुन प्रकारको पहाडको एउटा जल्दो बल्दो एउटा राजनीति छ है, र यो विषयमा अलिकति तपाईले अलिकति जानकारी गराउनुहोस्। जल्दो बल्दो भन्दाखेरि पनि के भइरहेछ भन्दाखेरि हेर्नुहोस्, हाम्रो त जे हामीले जनताको अगाडि राखेको छ त्यसमै हामी अडिट छौँ हैन। हामीले गठबन्धन गरेको हैन 2019 मा बीजेपीसँग पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि, त्यसको हामी प्रतीक्षामै छौँ। अनि यो छिटै नै बीजेपीले पनि गरिदिन्छ भनेर हाम्रो अध्यक्षहरूलाई यो खबर पनि आइसकेको छ, त्यसमा हामी पर्खिरहेको छौँ। अनि हाम्रो प्रति हाम्रो जुन चाहिँ गठबन्धन जतिजना थियो, हाम्रो त्यस्तो हलचल त्यस्तो मचेको छैन। हाम्रो टेम्परेचर त्यति हाई पनि भएको छैन। टेम्परेचर हाई चाहिँ कहाँ भएको छ भन्दाखेरि चाहिँ यो 14 वर्ष जसले चाहिँ शासन गर्यो हैन, जनताले देखेको छ नि उहाँहरूको चरित्र, उहाँहरूको सोच विचार, उहाँहरूको सिन्सियरिटी हैन, उहाँहरूको सिन्सियरिटी टुवर्ड्स पिपल हैन। अहिले अनित दाजुले कति राम्रो मिठो कुरा गर्दैछ नि, दार्जिलिङको नयाँ चेन्जेस आउनुपर्छ, नयाँ चिजहरू हुनुपर्छ, यसरी गर्नुपर्छ, एकदमै राम्रो सुझाव हो। आई थिङ्क इट इज, तर 14 years टु लेट, 14 वर्ष ढिलो भयो भनेको मैले। अनि यो सबै सोच विचार 14 वर्ष अगाडि भए होइन कति राम्रो हुन्थ्यो, तर उनीहरूले मौका पनि पायो, जनताले उहाँहरूलाई मौका दिएकै हो। साधारण जनताले टोटल उहाँहरूको कार्डर मात्रै होइन, सबैजना, म यति पनि भन्छु जिएनएलएफलाई माया गर्ने मान्छेहरूले पनि गोर्खाल्यान्डको लागि उहाँहरूलाई समर्थन गरेकै हो। यो पालि तपाईले जुन चाहिँ 2021 को चुनावमा यो पालि तपाईको कस्तो किसिमको स्ट्यान्ड हुन्छ? होइन, सो यहाँ सुन्नुहोस् न, मैले त्यो भन्दै थिएँ, तपाईँहरूको यो पनि म प्रश्न गर्छु। सो यो 14 सालमा उहाँहरूले जे गर्यो होइन, अनि आजको दिनमा के गर्दैछ हालैमा होइन, हालैमा सबैजना जनताहरू जो 2007 को जनता होइन, 2017 को पनि होइन, 2013 तेलङ्गाना पाउँदाखेरि रिजाइन गरेर फेरि कुर्सी थाप्ने जनता पनि होइन, उहाँले के देख्दैछ भन्दाखेरि आजको दिनमा बङ्गाल सरकारको सबसे प्यारो छोरा चाहिँ को हुनुको कम्पिटिसन चाहिँ लगातार भइरहेछ होइन। कम्पिटिसन केसमा बङ्गाल सरकारको सबसे राम्रो होइन, के पो फुर्तिलो होइन, के पो बलियो छोरा चाहिँ को हुनुको लागि चाहिँ प्रयासमा छ होइन। 13 तारिक सुकनामा पनि मिटिङ छ भनेर हिजो मैले सुन्नु पाएँ। डुवर्समा फेरि अर्को गुटको छ अरे होइन, अस्ति भर्खर गान्धी मैदानमा भयो, अब यहाँ सुकनामा भयो। जनताले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो 14 साल तपाईँहरूलाई शासन गरेर होइन, ठुल्ठुलो कुरा गरेर होइन, लास्टमा होइन मुद्दा पनि अगाडि 1 इन्ची बढेन। डेभलपमेन्टको कुरा अहिले एकदमै ठुल्ठुलो कुरा गर्दैछ, तर डेभलपमेन्ट त्यस्तो गरेको भए होइन, हामीले 2-2 जेसिबी किनेर गाउँ गाउँमा बाटो, त्यो हाम्रो काम होइन नि। उहाँहरूले डेभलपमेन्टै गरेको भए हामी गाउँ गाउँमा 4000 5000 फुटबल बाँडेर, यो काम हाम्रो होइन नि। जिटिए को डिपार्टमेन्ट छ, युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्ट छ। सो हाम्रो रणनीति, तपाईँको दोस्रो प्रश्न, हाम्रो रणनीति क्लियर छ। पानीको पानी दुधको दुध भइसकेको छ कार्डरहरू। जिएनएलएफको कार्डर हामीसँगै छ। हामीलाई छोडेको एकदमै माइनोरिटी 4-5 जना नाम तोकेर गए औँलामा गर्नु सक्छु म। हिजो हो मिरिकबाट मेरो प्यारो भाइ अलोक पनि जोइन गरे, तर उहाँको बाध्यता धेरै थियो। अनि म उहाँलाई नराम्रो के भन्नु चाहदिनँ। बाध्यता हुन्छ नि त होइन होइन, बाध्यता भने के हो? रोजगारी हुन्छ, अपोइन्टमेन्ट हुन्छ, टिचर्स अपोइन्टमेन्ट हुन्छ, आफू नै होइन भने उहाँको आफन्तको लागि हुन्छ। त्यो सबैमा गयो, तर म गर्नु सक्छु। जेबी होइन, काइला दाजु, टार्जन दाजु, नोबल भाइ होइन, अहिले अलोक होइन, अनि हाम्रो सुकियाको पेट्रोल पम्पको दाजु, 7-8 जना। अनि उहाँहरूसँग पनि हाम्रो रिलेसनसिप एकदमै राम्रो छ।
उहाँहरू कुनै दिन हाम्रोमा फेरि फर्केर भने हाम्रो वेलकम पनि छ उहाँहरूलाई। तर हाम्रो काडर हामीसँग छ, विमल दाजुलाई माया गर्ने काडरहरू उहाँसँग छ होइन। अनित दाजु र विनय दाजुलाई माया गर्ने काडरहरू उहाँसँग छ। तर के हो भन्दाखेरि काडरहरू मात्रै, विमल गुरुङको काडर मात्रै कि जिएनएलएफको काडर मात्रैले चाहिँ भोट कुनै जित्दैन। जित्ने चाहिँ सत्तामा ल्याउने जुनै इलेक्सन होस्, अहिले एमएलए इलेक्सन हुन्छ, त्यसको मोटामोटी त तय भइसक्यो। अब जनवरीदेखि यता त 100 दिनमा त कोड अफ कन्डक्ट पनि लागू हुन्छ होला। सो यो कोड अफ कन्डक्ट यो सबै लागू हुन्छ होइन। अब के हो भन्दाखेरि जनता चाहिँ सबसे ठुलो साइलेन्ट मेजोरिटी, जो चाहिँ सिलगढीमा विमल गुरुङलाई हेर्नु पनि निक्लेन। हाम्रो 6औं अनुसूचीको एउटा मेमोरेन्डम अफ सेटलमेन्टको दिवसको लागि पनि आएन। जो चाहिँ विनय दाजु र अनित दाजुको जनसभा पनि गएन। हाम्रो चाहिँ के भन्नु छ उहाँलाई भन्दाखेरि तपाईँहरू नै हो राजा बनाउने, राजा त होइन नेता बनाउने तपाईँहरू नै। अनि आजको दिनमा तपाईँहरूको हातमा चाहिँ पावर छ। यो 14 सालमा तपाईँहरूलाई जे देख्नुभयो सार्वजनिक भयो। हाम्रो युवा भाइहरूलाई म भन्नु चाहन्छु, तपाईँहरूले सुभाष घिसिङको विषयमा 21 सालको शासनको विषयमा धेरै भ्रम सुन्नुभयो यो 14 सालमा। त्यो त देखेन तपाईँले। तर यो 14 सालको त तपाईँले देखेको छ नि। हरेक युवाले, हरेक एजुकेटेड युथले, हरेक बेरोजगार युथले देखेको छ कि यो 14 सालमा नेताको आफन्ता, नेताहरू झन्डी पक्रेर मात्रै उनीहरूले मात्रै टिचर्स अपोइन्टमेन्ट पायो, नेतासँग हुने मात्रै कन्ट्र्याक्ट पायो है। स्पष्ट भएको छ यो पालि दार्जिलिङलाई चेन्ज चाहिन्छ। दार्जिलिङ पहाडको जनता चाहिँ केरलाको जनता जस्तो हुनुपर्ने समय आयो। 2007 को होइन, केरलाको जनता के छ, 5 साल एकजनालाई मौका दिन्छ, अर्को 5 साल अर्कोलाई मौका दिन्छ। त्यसरी गर्दाखेरि चाहिँ डेभलपमेन्ट हुन्छ अगाडि। यो 20-20 साल 15-15 सालको राज, यो शासनहरू यो अब हामी बन्द गर्नुपर्छ दार्जिलिङ पहाडको जनताले। यो पालि जिएनएलएफ अनि जिएनएलएफसित गठबन्धन हुन्छ हुँदैन, यो भाइहरूलाई यो पालि मौका दिनुपर्छ। तपाईँहरूलाई चेन्जेस चाहिन्छ भने, तपाईँहरूलाई यो भ्रष्टाचार बन्द हुनु छ भने, दार्जिलिङ पहाड एउटा ह्याप्पी प्लेस बनाउनु छ भने, एउटा भिजन भएको प्लेस छ भने। अनि म अजय एडवर्ड्स, म तपाईँहरूको आज घर घरमा टिभीमा देखिन्छ होला होइन, घर घरमा इन्टरनेटमा देखिन्छ होला। म तपाईँहरूलाई म धम्की दिनु सक्दिनँ होइन। तपाईँहरूलाई म बिन्ती मात्रै गर्नु सक्छु, बिन्ती मात्रै गर्नु सक्छु दार्जिलिङ पहाडको भविष्यको लागि। यो 14 साल जसले शासन गर्यो उहाँहरूलाई फेरि फेरि मौका दियो भने होइन, मेरो भन्नु के छैन, मेरो भन्नु के छैन। तर दार्जिलिङ पहाडको दुर्भाग्य हुन्छ। 2007 मा 6 शेड्युल आउँदाखेरि विरोध गरेर गोर्खाल्यान्ड अहिले ल्याइदिन्छु भन्ने, त्यहाँदेखि जिटिए जस्तो थोत्रे व्यवस्था भित्राउने, आजको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसन हुने समयमा आजको दिनमा फेरि थ्रेटन गर्दैछ। यो कुतत्व नै भन्छु म। बारम्बार दार्जिलिङ पहाडलाई एउटा राम्रो दिशा निर्देश आउँदाखेरि होइन, जनतालाई बोरामा हाल्ने व्यक्तिहरूसँग चाहिँ साधारण मेरो आमा बाउ दाजु दिदी बहिनीहरू, साधारण मेरो विद्यार्थीहरू होइन, तपाईँहरूले 14 वर्ष देख्नुभयो। फेरि फेरि आएर धम्की दिने, टेबल ठट्टाएर गर्ने नेताहरूलाई नल्याउनुहोस्, हाम्रो भविष्य बिगार्छ। मैले 2007 मा मैले भनेको थिएँ, म त्यति बेला पोलिटिकल म त्यति थिएन मैले, तर त्यति बेला नजानी पनि मैले भनेको थिएँ। एउटा ट्र्याक्टर चलाउने मान्छेलाई हावाजहाजलाई भने टेक अफ त गर्ला, तर त्यहाँको ल्यान्डिङ चाहिँ कहाँ हुन्छ मलाई थाहा छैन भनेको थिएँ। त्यस्तै भयो 2007 देखि यता टेक अफ त भयो नि, आन्दोलन त थाल्यो नि, तर स्थगित कसरी गर्ने, कहाँ चाहिँ उद्योग गर्ने, त्यो आजको दिनमा हेर्नुहोस् त।
हामी कस्तो यो 14 सालमा हामीले के गुमायो। यो वेस्टेड डेकेड प्लस 4 इयर्स, वेस्टेड डेकेड प्लस 4 इयर्स। हाम्रो मुद्दाहरू आफ्नो जग्गामा छ, गोर्खाल्यान्ड आफ्नो जग्गामा छ, अरू पर्मानेन्ट पोलिटिकल सल्युसन आफ्नो जग्गामा छ। तर यो इलेक्सन जुन चाहिँ आउँदैछ, म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीको पनि आउँछ होला, एमएलए को पनि आउँछ होला हैन। यो उद्देश्यमा यो ठुल्ठुलो कुरा होइन हैन। हामीलाई बिजेपीले भोट दिएको छ कि हामीले 21 को अगाडि काम हुन्छ, ठिकै छ, त्यो हुन्छ। तर तपाईहरुले फेरि यो कुतत्व जो चाहिँ यो नेताहरू भन्छ नि हैन, जसले चाहिँ तपाईको चरित्र देख्नु भयो नि हैन, उहाँहरूलाई फेरि मौका नदिनुहोस्। अनि म विमल दाजुलाई पनि म भन्नु चाहन्छु, उहाँले भन्दैछ नि 11 जात गोष्ठी चाहिँ हुनै पर्छ, यो भएन। अरे तपाई त घरको बाहिर पो भयो त आजको दिन त। तपाईको अधिकार छैन, तपाईको अधिकार छैन। कोलाई के हुने, कोलाई तपाई त साथ छोड्दिनु भयो, हात छोड्दिनु भयो। जातिको निम्तिको लागि एउटा भलाइ चिज हुँदाखेरि तपाईले बेङ्गल सरकारसँग मिलेर आफ्नो सर्भाइभलको लागि तपाईले कुरा गर्नु हुँदैछ। इमोसनल कुरा नगर्नुहोस्। जे छ हामीले काम गर्दैछौँ, राम्रो चिज हुन्छ। हामी अहिलेसम्म विश्वास गर्दैछौँ, बिजेपीले पनि गर्नै पर्छ। राम्रो समय दार्जिलिङमा आउँदैछ। आम जनता चाहिँ सबसे देउता नै हो। पोलिटिकल पार्टीको लागि, पोलिटिकल नेताको लागि देउता नै हो। यो पालि चाहिँ हाम्रो जिएनएलएफ को गठबन्धन हो कि जिएनएलएफ पार्टी हो कि तपाईहरुले यो एकपल्ट तपाईले चाखेर हेर्नुहोस्, हाम्रो सोच विचार, हाम्रो भिजन के रहेछ एकपल्ट। अनि राम्रो गरेन भने 5 साल पछि बदली गरिदिनुहोस् न, के छैन, मौका त दिनुभयो। म तपाईहरुलाई हात जोडेर जस्तो मेरो बाबाले हैन मलाई मेरो घर परिवारको ग्लेनरिज चलाउनु एउटा मलाई सत्तामा आउनुको लागि एउटा मौका दियो। ग्लेनरिजमा पनि हैन 8 साल अगाडि हैन म काम गरेको 35 साल भयो काम गरेको, तर 8 साल अगाडि चाहिँ मैले आफ्नो भिजन चाहिँ आफ्नो एउटा व्यापारी त्यसमा हाल्नु पाएँ है। मैले के इम्प्रुभमेन्ट गर्नु पाएँ, मैले के मलाई थाहा छ हैन, मेरो स्टाफलाई थाहा छ। मैले फेरि एउटा मौका मात्रै मागेको दार्जिलिङ पहाड। म बाबालाई त माग्नु सकेन, तर जनतालाई, मेरो आमा बाउलाई एकपल्ट हामीलाई मौका दिनुहोस्। अनि हामीले तपाईहरुलाई कहिले पनि कदापि लेट डाउन गर्दैन। दार्जिलिङको भविष्य म किटान गरेर भन्छु राम्रो हुन्छ। यो अघि तपाईले एउटा कुरा गर्नुभयो नि, 2021 चुनाव अगाडि बिजेपीले केही न केही गर्छ भन्ने तपाईहरुले पूर्ण आशा गर्नुभएको छ। यदि गरेन भने त्यसको स्ट्यान्ड के गर्नुहुन्छ तपाईहरु? मैले मेरो विश्वास छ हामीले यो गठबन्धनमा भएको विमल दाजुले 14-12 वर्षमा के गरेन भन्ने कुरा गर्यो। त्यो उहाँको इनेबिलिटी हो, गर्नु नसकेको हो, डिप्लोमेटिक स्किल्स नभएको हो, प्रेसराइज नगरेको हो कि के हिसाब किताब थियो हैन। हामीले त सुन्नु पनि पायो आलिवालियालाई हाम्रो यहाँ डेलिगेसन जाँदाखेरि मैले त यो किनेको भन्ने खाली एउटा कुरा पनि गरे, यो सिट त किनेको खर्च गरेको भन्ने गरे। हामीले त्यो सबै के गरेको छैन। हेर्नुहोस् हाम्रो यो 2 सालको गठबन्धनमा पनि हामीले धेरै प्रेसर गर्दै आजसम्म 21 को अगाडि भन्दैछौँ हैन। सो 21 को अगाडिमा बिजेपीले वचन पनि दिएको छ हैन कि यो स्पष्ट हुन्छ भनेर। हामी त्यसको प्रतीक्षामा छौँ। त्यो भएन भने पक्कै हो, अवश्य हो, यो ढाट्नु हुँदैन। बिजेपीलाई पनि हामीले सत्य बताउनु पर्छ। जुन चाहिँ मैले बारम्बार राजु भाइसँग, यो पालि बिजेपीले के गरेन भने बिजेपीलाई साह्रो पर्छ, गठबन्धनलाई साह्रो पर्छ भने मैले स्पष्ट भनेको छु। तर त्यसको निर्णय लिने म औकात होइन। मेरो अध्यक्ष मोहन घिसिङ साथै हाम्रो ठुलाठाला सेन्ट्रल कमिटीकोहरू बसेर तय गर्छ हाम्रो अगाडि रणनीति चाहिँ के हुन्छ, बिजेपीले दार्जिलिङ पहाडको जनताको लागि के गरेन। अनि म यो
तपाईँको माध्यमबाट म बिजेपीलाई म फेरि भन्छु, यो जिएनएलएफ को लागि, पार्टीको लागि, सिपिआरएम को लागि, एबिजिएल को लागि मात्रै हामी प्रतीक्षा गरेको होइन। सम्पूर्ण दार्जिलिङ पहाड डुवर्सवासीले होइन यो पालि चाहिँ होइन बिजेपीले हाम्रो लागि चाहिँ हाम्रो आँगनमा घाम आउँछ भनेर प्रतीक्षा गरिरहेछ। तपाईँहरूले यो भावनासँग खेलवाड चाहिँ कदापि नगरिदिने होइन मेरो एउटा तपाईँहरूलाई एउटा सिन्सियर एउटा रिक्वेस्ट होइन। अनि दार्जिलिङको जनतालाई म फेरि भन्छु, दार्जिलिङ पहाडको कालिम्पोङ पहाडको, मिरिकको, तराईको तपाईँहरूकै हातमा छ। यो पालि तपाईँहरूले यो 14 वर्ष, विगतको 14 वर्ष जसले शासन गर्यो उनीहरूलाई मौका दिने होइन भन्यो भने हाम्रो के भन्नु छैन। तर म बिन्ती गर्छु दार्जिलिङ पहाड डुवर्सको लागि यो पालि नयाँ विचार, नयाँ भिजन भएको भाइहरूलाई एउटा मौका दिनुहोस् भन्दै धन्यवाद।